नमस्कार, म चाहिँ रञ्जना दाहाल। म दाहालको कुलपूजा विराटनगरमा आइरहेको छु। यहाँ हुनुहुन्छ हाम्रो दाहाल प्रतिष्ठान कुलपूजा समितिको केन्द्रीय महासचिव। नमस्कार, मेरो नाम सूर्य दाहाल, साबिक मादी सङ्खुवा सभा, अहिले विराटनगर 3। म दाहाल प्रतिष्ठानको केन्द्रीय महासचिव र यो आज हामीले दाहालहरूको कुलपूजा हामीले यहाँ उहाँको भनेको छैन, दाहालहरूको कुलपूजा आयोजक समितिको अध्यक्षको रूपमा छु। मैले दाहाल प्रतिष्ठानको महासचिव भएको नाताले केही कुरा बोल्नै पर्ने हुन्छ। दाहाल प्रतिष्ठान विश्व बन्धुत्वको लागि भातृबन्धुत्वको नारा लिएर अगाडि बढेको संस्था। अहिले देशभरिमा हेर्ने हो भने केन्द्रीय समिति एउटा, केन्द्रीय सम्पर्क समिति एउटा गोठाटारमा छ, त्यो 7 प्रदेशमा 7वटा समिति, अनि विभिन्न जिल्ला र पालिकाहरूमा 90वटा शाखा समिति, त्यसपछि 11वटा हामीसँग प्रवास समितिहरू र 17वटा प्रारम्भिक समिति भएको संस्था हो यो। र अहिले दाहाल प्रतिष्ठानका गतिविधिहरूको कुरा गर्ने हो भने हाम्रो दमकमा केन्द्रीय कार्यालय छ। केन्द्रीय कार्यालय 4 बिघा कम्पाउन्ड पेरिफेरीमा फैलिएको छ र त्यहाँ पनि यस्तै कुलपूजाहरू हुने गर्छ। गत वर्ष मात्रै त्यहाँ भएको छ। त्यस्तै गरेर सुरुङ्गामा हाम्रो केन्द्रीय भवन छ, शाखा समितिको। विराटनगरमा सुविधा सम्पन्न भवन, आवासीय भवन सहितको छ। त्यसै गरेर विभिन्न ठाउँमा हाम्रो 20भन्दा बढी ठाउँहरूमा चाहिँ भवन सहित कुल मन्दिरहरू छन् भने मेची महाकालीमा जग्गाको हिसाब गर्ने हो भने 60वटा भन्दा बढी ठाउँमा जग्गा जमिनहरू छ दाहाल प्रतिष्ठानको। र केन्द्रीय समितिको थोरै मैले भन्नुपर्दा केन्द्रीय समिति जम्मा 135को केन्द्रीय समिति हुन्छ भने 41 जनाको सचिवालय छ। त्यो समितिभित्रको केन्द्रीय महासचिव हो। मैले अघि पनि जानकारी गराइसकेँ। दाहाल भनेर चाहिँ अहिले हजुरले जुन विस्तृत विवरण दिइराख्नु भएको छ, यो चाहिँ सबैतिरको दाहालको सबैतिर यसो होइन, सबैतिरको दाहालहरू हाम्रोमा डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुरदेखि आसाम, चुनपुरा, बर्मा, सिक्किमसम्मका दाहालहरू दाहाल प्रतिष्ठानभित्र जोडिनु भएको छ। हाम्रो प्रवासमा मात्रै अस्ट्रेलियामा र अमेरिकामा पनि सम्पर्क समितिहरू छन्। अघि मैले भने प्रवास समितिहरू हामीसँग 11वटा मध्ये अस्ट्रेलिया, अमेरिका, बेलायत लगायतमा पनि हाम्रो सम्पर्क समितिहरू छन्। हाम्रो भर्चुअल मिटिङहरू हुन्छ त्यतातिर पनि। हाम्रो उद्देश्य चाहिँ विश्वभरिका दाहालहरूलाई एउटै मालामा लिएर जाने भन्ने नै हो। तथापि हामीले सबै जोड्न सकेका छैनौँ। पोखरामा एउटा पोखराभित्रका बन्धुहरूको एउटा समूह छ। त्यस्तै गरेर काभ्रेको नालामा पनि बन्धुहरूको दाहाल बन्धु अध्ययन प्रतिष्ठान नाला भन्ने एउटा संस्था छ। हामी त्यसलाई पनि एकीकरण लिएर जाने तर्खरमा छौँ। रूपाखेती कुल कल्याण प्रतिष्ठान पनि छ। त्यहाँ रूपाखेती पनि सबै समेटिनु भएको छैन। हाम्रो केन्द्रीय उपाध्यक्ष पनि रूपाखेती नै हुनुहुन्छ। रूपाखेती दाहाल प्रतिष्ठानले धेरै त समेटिसकेको छ। तथापि अहिले पनि ती संस्थाहरूलाई पनि मर्जर गरेर एकीकरण गरेर एउटै बृहत्तर दाहाल प्रतिष्ठान बनाउने अभियानमा छौँ। त्यसैले हाम्रो स्लोगन पनि मादिकै रामबाबु दाहालले तयार गर्नुभएको स्लोगन हो, विश्व बन्धुत्वको लागि भातृबन्धुत्व, विश्वभरिका दाजुभाइ एउटै हो भन्ने अभियानमा छौँ हामी। र धर्म, संस्कार, संस्कृति र परम्परालाई जीवन्त राख्ने उद्देश्यले हामी हरेक वर्ष 2 पटक उधौली र उभौलीमा घोडधुप गर्छौँ। र हरेक 3 वर्षमा कतै कतै चाहिँ वार्षिक कुलपूजा गर्ने चलन छ। तर हाम्रोतिर चाहिँ पूर्वतिर चाहिँ 3 वर्षमा कुलपूजा गर्ने प्रचलन छ। र कुलपूजा पनि 2टा किसिमले गरिन्छ। अझै पनि हामीले गर्दा नरिवल फुटाएर मात्रै कुलपूजा गर्ने अथवा कोरी पूजा भन्छन्, कोरी पूजा गर्ने पनि एउटा प्रचलन छ भने बोका बलि गरेर पनि गर्ने हाम्रो परम्परा छ। यो परम्परालाई निरन्तरता दिन दाहाल प्रतिष्ठान र हामी दाहालहरू लागेका छौँ। यसलाई सभ्य र भव्य बनाउने तर्खरमा यो हाम्रो जति पनि टिम छ, टिम एकदम विशेष गरी यो युवा टिमहरू एकदमै सक्रिय भएर खट्नु भएको छ। र उहाँहरूको योगदान, उहाँहरूको लगनशीलता, उहाँहरूको त्याग, यहाँहरूको टिमको खटाइलाई म एकदम सम्मान गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच हजुरलाई। एकदम हजुरको टिमलाई नै सल्युट छ। हामीले भन्ने शब्द छैन हजुरहरूप्रति। हामी एकदम आभारी छौँ। थ्याङ्क यू सो मच हर्टली थ्याङ्क यू। हस्, धन्यवाद। हामीहरूको परम्परा अनुसार चलिआएको चलनमा हरेक 3 वर्षमा कुलपूजा देवाली भन्छ। देवाली र कुलपूजा भनेको एउटै कुरो हो। यसमा कसैले बलिबाट गर्छ भने कसैले नरिवलबाट गर्छ। प्राय जसो समूह भेला भएर आफ्नो दाजुभाइ जति सबै भेला भएर एकै ठाउँ गर्ने चलन छ। र हामी पनि विराटनगर आएपछि विराटनगरका बन्धुहरू जति छौँ भेला भएर कुलपूजा गरौँ भनेर कसैले बलि लिएर आएका छन्, कसैले नरिवल लिएर आएका छन्। सबै रसिक भएर कुलपूजामा रसिक भएका छन्। र कुलपूजा भनेको गोडधुप जुन गरिन्छ हामीले, त्यो गोडधुप गरेकै अनुसारको भित्र रेखीहरू बनाएर छोरी मान्छेलाई भित्र पस्न दिँदैनन्। छोरा मान्छेले मात्रै त्यहाँ कपाल काटेर धोती फेरेर शुद्ध भएर हिजोदेखि एकछा खाएर शुद्ध भएर आएका हुन्छन्। भित्रको कारोबार बाहिर जग्गे अग्नि स्थापनाको पूजा गरिन्छ।
शिवजी थापेर त्यो पूजा सकिसके पश्चात बलिको कुरो आउँछ। हजुर बलि दिने ठाउँ भित्र हुन्छ, भित्र बलि दिन्छन् र त्यो मेढालाई चाहिँ बलि चढाएपछि टाउको त्यहीँ राख्ने हजुर र हिँड चाहिँ बाहिर निकालिदिन्छन् ए हे र पछि सबै कार्य सकिसकेपछि अनि धुप हालेर सबैले आफ्ना आफ्ना लिएर जाऊ है भनेर पाती प्रसाद लिएर घर घर पनि लाने र आफू यहाँ पनि खाने चलन छ। हजुर र वरिपरि बेर्नुको कारण चाहिँ के भनेदेखि अरू मान्छेले नदेखोस्, आफ्नै कुलले मात्रै देखोस्, त्यसमा छोरा मान्छेले मात्रै पूजा गर्छन्। त्यहाँ छोरी मान्छेलाई भित्र जान दिँदैनन्। हजुर अनि भित्र नै एक तरिकाको पूजा भइरहेछ अहिले होइन, यहाँ बाहिर पनि जग्गे राखेर पूजा भइरहेछ। बाहिर अग्नि स्थापनाको पूजा हुन्छ शिवजी थापेर, हजुर भित्र अग्निमेतल, बालामस्टर, हजुर महन्तमाला हजुर को प्राय बिन्दवासिनी हजुर को पूजा गरिन्छ भित्र। नानीले यत्रो कुराकानीको जिज्ञासा लिएर उहाँदेखि आएर सबै कुराकानीको विवरण बुझ्न खोज्नु भएकोमा धेरै धेरै धन्यवाद। यी कुरा आफूले जान्नु पर्दछ अनि आफ्नो पिँढीलाई पनि सिकाउनु पर्छ। हो यसो एकदमै गर्थे एकदमै भनेर सिकाउनु पर्छ। थ्याङ्क यू सो मच हजुरलाई, थ्याङ्क यू हजुर, नमस्कार। आज हाम्रो भिनाजु हुनुहुन्छ उहाँ राम कुमार दाहाल, एकदम नमस्ते पुरानो सबैलाई। चिनाजानी हाम्रो। पहिला त म साली थिएँ, अहिले त बुहारी भइरहेको छु। उहाँले पनि कुल पूजाको बारेमा केही जानकारी दिनुहुन्छ। हामीले कुल पूजा, यो दाहालहरूको कुल पूजा विराटनगरमा चौथो पटक हो यो। पहिले हामी पिचरामा गरेका थियौँ, त्यहाँ दाहालहरूकै एउटा जग्गा छ अनि त्यहाँ गरेका थियौँ। दोस्रो पटक कोशराज दाहाल काकाको जग्गामा गरेका थियौँ। तेस्रो पटक हामीले यही ठाउँमा गरेका थियौँ, त्यतिखेर कमल राज दाहाल काकाको नाउँमै थियो जग्गा। यसै वर्ष कमल काकाले यो 1.5 कट्ठा जग्गा 1,20,00,000 बढी मूल्य छ यसको, निशुल्क करिब 1.5 करोड आसपासको जग्गा हो, निशुल्क दिनुभयो दाहाल प्रतिष्ठानको नाउँमा हाम्रो कुल पूजाको लागि। हाम्रो एकदम स्यालुट छ काका काकी कमल राज दाहाल र शारदा दाहाल, उहाँहरू दुवैजना यहाँ हुनुहुन्छ। त्यो चाहिँ अब यो वर्ष, अघिल्लो वर्ष चाहिँ कमल काकाकै जग्गामा हामीले कुल पूजा गरेका थियौँ। यो वर्ष चाहिँ अब कुल देउताकै जग्गा हो यो, कुल देउताकै जग्गामा हामी सुरु गरेका छौँ। अहिले चाहिँ यो खुल्ला छ, केही छैन। अर्को पल्ट गर्दाखेरि चाहिँ यो वर्ष हामीले जग्गा प्राप्त गर्यौँ, कुल देउताले जुराइदिनु भयो कमल काकाबाट होइन। अब अर्को वर्ष चाहिँ यो वरिपरि कम्पाउन्डिङ गर्ने, यहाँनिर एक दुईवटा बिरुवा रुखहरू रोप्ने, यहाँको माटो ठक्क अलिकति उठाउने, अग्लो पार्ने सम्म बनाउने अनि थानको निर्माण गर्ने। अहिले हामीले अस्थायी थान बनाएका छौँ, थान बनाउने निर्माण गर्ने। अर्कोपल्ट आउँदाखेरि यति मात्रै होइन, अरू ठुलो सङ्ख्यामा सबै दाहालहरूलाई यहाँ आकर्षित गर्ने र अब 3 वर्षपछि गर्दाखेरि त हामी एकदम झक्कास दाहालहरूको कुल पूजा चाहिँ वाउ यस्तो पो हुनुपर्छ त भन्ने बनाउने लक्ष्य छ अहिलेसम्म। एकदमै राम्रो कुरा, खुसी लाग्यो। मादिमा हामी कुल पूजा गर्थ्यौँ पहिले, मादिमा हुँदा। अरू दाहालहरू अरू अरू ठाउँमा हुँदा आफ्नो ठाउँमा गर्नुहुन्थ्यो। सबैतिरबाट दाहालहरू विराटनगर आइसकेपछि कुल पूजा कहाँ गर्ने होला भन्ने हामीलाई समस्या भइरहेको थियो त्यो बेलामा। अनि अब कहाँ गर्ने होला भन्दाखेरि सुरुमा चाहिँ उता बबिया बिर्तातिर पनि होइन काका, सुरुमा जाने गरियो। अनि यता पिचरा, अनि फेरि कोशराज काकाको जग्गामा घर छेउमा, अनि फेरि पछि अर्कोपल्ट यही जग्गामा कमल काकाले ल यहीँ गरौँ न त भनेर भन्नुभयो, यहाँ गरियो। यो गर्दाखेरि चाहिँ ठाउँ सरी गर्नुपर्ने र कुल पूजा गर्नका लागि एउटा स्थायी ठाउँ नभइरहेको बेलामा, अघिल्लो कुल पूजा गरेकै बेलामा यदि उपयुक्त वातावरण भयो भने म जग्गा दिन सक्छु भनेर आदरणीय कमल राज दाहाल काका यहीँ हुनुहुन्छ, काकी यहीँ हुनुहुन्छ। अनि कमल काका भनेको चाहिँ मादिका सुप्रसिद्ध व्यक्तित्व श्री प्रसाद दाहाल, जो देशभरिका मान्छेहरूले चिन्ने त्यो एउटा सुप्रसिद्ध व्यक्तित्व, प्रभावशाली व्यक्तित्वको उहाँ नाति हुनुहुन्छ, नातिनी बुहारी हुनुहुन्छ। अनि उहाँहरूको त्यो दानवीर मनले, त्यो मानसिकताले यो जग्गा चाहिँ कुलको लागि समर्पण गर्छु भनेर भन्नुभयो र अहिले दाहाल प्रतिष्ठानको नाउँमा आइसकेको छ। र यो वर्षदेखि अब हाम्रो स्थायी कुल पूजा गर्ने यही जग्गा भयो। 1.5 कट्ठा जग्गा छ। अहिलेको मूल्य भन्ने हो भने विराटनगरको हिसाबमा करिब 1.5 करोड मूल्य अहिले छ। त्यत्रो जग्गा निशुल्क प्रदान गर्नुभएको छ। हामी दाहालहरू, विश्वका दाहालहरू उहाँहरूप्रति एकदमै धेरै अनुग्रहित छौँ
सादर नमन पनि गर्छौँ उहाँहरूलाई हामी। रामबाबुले त भन्नुभयो हामी दाहालहरूलाई जग्गा दिनुभयो भनेर, तर म यहाँ प्रश्न पार्न चाहन्छु, म केही पनि होइन, यो जग्गा भनेको कुलकै जग्गा हो। कुलले नै मलाई संरक्षण गर्न दिएको थियो होला, बुवाबाट आएको हो, बुवाले नै दिएको हो, त्यो मैले आफ्नो परिश्रमले मैले कमाएको पनि होइन, बुवाबाट आएको भएले। र मेरा पुस्ता मैले सुनेअनुसार मैले हजुरबालाई देख्न पाइनँ। मेरा हजुरबा श्रीप्रसाद दाहाल, उहाँका पनि बुवा श्रीनारायण दाहाल र उहाँका पनि बुवा रामानन्द दाहाल। मैले सुनेअनुसार रामानन्द दाहालले माधीमा तत्कालमा उहाँको पालैमा आफ्नो जोत्तैको खेत हलो समेत दिएर सबै गरेर एउटा रामालय शिवालय भनेर खोल्नु भएको थियो। त्यहाँदेखि नै मतलब हाम्रा पुर्खाहरू चाहिँ केही दिनुपर्छ, केही गर्नुपर्छ, समाजमा आफ्नालाई गर्नुपर्छ भन्ने उसमा मान्यतामा आइरह्यो। मैले बुवाबाट नि त्यही कुरा सुनिरहेको थिएँ। र जब कुल पूजा गर्ने कोशराज दाजुले भन्नुभयो, त्योभन्दा अगाडि भव्य वीरता र पिचरामा पनि भएको रहेछ। र त्यो मैले मेरो जानकारीमा आएन, सायद बुवा हुनुहुन्थ्यो र मैले त्यति मतलब पनि राखेन। कोशराज दाजुले एक दिन बोलाउनु भयो, कमल तैँले भन्छस् भने हामी आँट गर्छौँ, नभए त तैँले नभन्यो भने नगर्ने भन्नुभयो। अनि कस्तो दाजु तपाईँहरू हुनुहुन्छ, म त साथ दिन्छु भने अनि हामीले मिलेर गऱ्यौँ कोशराज दाजुको अध्यक्षतामा। र त्यो सायद 6 वर्ष अगाडि त्यो राम्रोसँग सम्पन्न भयो। अनि त्यसपछि बाध्यतावश उहाँले उहाँकै जग्गामा गरेका थियौँ, उहाँको जग्गा बिक्री भयो, हाम्रोमा ठाउँ भएन कुल पूजा गर्ने। अनि यसो मैले सोचेँ, कमसेकम हामी त आफ्नो घर बनाएर बस्छौँ, कस्तो कुललाई पनि एउटा हामी घर दिन सक्दैनौँ, कुललाई राख्न सक्दैनौँ, त्यो मेरो मनमा आयो। सायद मेरो पुर्खाको त्यो प्रभाव संस्कार थियो होला। अनि मैले श्रीमतीसँग सल्लाह गरेँ, उहाँले किन हुँदैन यस्तो पवित्र काममा गर्नुपर्छ भने छोरासँग सोधेँ, बुहारीसँग सोधेँ, उनीहरूले नै भन्ने कुरै आएन। अनि मैले कोशराज दाजु दाहाल प्रतिष्ठानका तत्कालीन केन्द्रीय अध्यक्ष शालिग्राम दाहाल धेरैजनालाई ल्याएर यहाँ देखाउँदाखेरि ल तपाईँ दिनुहुन्छ भने हुन्छ भन्नुभयो। अनि मैले भने मैले दिनै कुरै आउँदैन, मैले त संरक्षण गरेर राखेको हो, यो कुलदेवताको जग्गा हो, ल हुन्छ भने यसमा गर्नुहोस्, तर अब नियमले गर्नुपर्छ, जग्गा चाहिँ पास गर्नुपर्छ। अब कुलदेवताको नाममा हुँदैन, दाहाल प्रतिष्ठानको नाममा पास गरौँ भनेर भनेपछि त्यो अस्ति 5-6 महिना अगाडि दाहाल प्रतिष्ठानको नाममा भएको छ। अबदेखि कुलको आफ्नै निवास भएको छ, आफ्नै घर भएको छ, आफ्नै वतन भएको छ। अब हामीले खोज्नु पर्दैन। अब हामी माथिका दाहालबाट सुरु भएको हो, अहिले विश्वका दाहालहरू हामी जोड्ने अभियानमा लागेका छौँ। र यो माथिका मात्रै दाहाल नभइकन सबै दाहाल, गोरुका मात्रै नभइकन दासु भट्टका सन्तानहरू, वत्स गोत्रीय दाहालहरूले सबैले आएर यहाँ कुल पूजा देवाली गरौँ भन्ने उद्देश्यले हामीले भेदभाद गर्दैनौँ। र बलि चढाउनेले बलि चढाउनुहुन्छ, जसले बढी चलाउनुमा मन गर्नुहुन्न उहाँहरूले नरिवल चढाउनुहुन्छ, जसले त्यो पनि गर्नुहुन्न आएर ढोगेर दर्शन गरेर गएर कुलदेवताको आशीर्वाद लिनुहुन्छ भन्ने आशयले हामीले सुरु गरेका हौँ। र यसमा बन्धुहरूको ठुलो सहयोग छ। देखिहाल्नुहुन्छ कति खट्नु भएको छ, महिनौदेखि गरिराख्नु भएको छ। यस्तो यो खेतमा आएर गर्न त कति असजिलो होला, सबैले यहाँ खट्नु भएको छ, गर्नुभएको छ, उहाँहरूप्रति म आभारी छु। धन्यवाद। शारदा दाहाल सबै कुरा त उहाँले बताइसक्नु भएको छ होइन। अनि एउटा कार्यक्रममा अब यो कुलदेवता पूजा चाहिँ अब गर्नलाई अन्यलमा नि कता गर्ने के गर्ने भन्ने अब उहाँले सुनेर पक्कै पनि मेरो परिवारले मान्छन् भन्ने उहाँले चाहिँ अब भन्नुभयो होइन। घरमा गएर सल्लाह गर्नुभयो, मैले त यस्तो भनेर आएँ भने त्यो भने उहाँले भन्दा बढी खुसी मलाई लाग्यो क्या, मलाई लाग्यो होइन। एकदम राम्रो डिसिजन गर्नुभएछ, राम्रो गर्नुभएछ। मान्छेलाई जति भयो नि पुग्दैन, तर कुलको नाममा दिनु त हाम्रो लागि गौरवको कुरा पनि हो। दिन पाउँदाखेरि होइन, अब यो हाम्रो मात्रै भएन, यो कुलदेवताको प्रसादै सम्झेर अब यो समर्पण गरेर कुलदेवताको पूजा चाहिँ अब राम्रो तरिकाले होस्, दाहाल बन्धुहरूलाई सबैलाई राम्रो होस्। मेरो नाम गणेश दाहाल, साबी घर सङ्खुवा सभा माथि अम्यामर चन्द्रलाल दाहालको नाति, जुन्डीराज दाहालको छोरा। अब यो दाहालहरूको देवाली
भनेको सबभन्दा ठुलो पूजा हो र यो पूजा सङ्खुवा सभा मादिमा पनि गरिन्थ्यो भने देशका विभिन्न ठाउँमा जहाँ जहाँ दालहरू हुनुहुन्थ्यो त्यहाँ यो कुल पूजा गरिन्थ्यो। तर आज फागुन 11 गते चाहिँ दाहालहरूको विशेष गरी मादी लगायत अन्य विभिन्न स्थानबाट विराटनगर, इटेरी, उर्लाबारी, तमक लगायत विराटचोक विभिन्न ठाउँमा बसोबास गर्ने दाहाल दाजुभाइहरू यहाँ विराटनगरमा कमलराज दाहालज्यूले निःशुल्क उपलब्ध गराउनु भएको जग्गामा यहाँ हामी सबै कुल पूजा गर्नका लागि भेला भएका छौँ। र काठमाडौँबाट भन्ने आज सबभन्दा धेरै खुसी काठमाडौँबाट चाहिँ यहाँ मेरो काका योगेन्द्र विजय दाहाल, भतिज गोविन्द दाहाल पनि यहाँ आउनुभयो। उहाँहरूले मादिमा धेरै पहिलादेखि उहाँहरूको पुस्तादेखि गरी ल्याउनु भएको र यहाँ पनि आएर यो कुल पूजामा सामेल हुनुभएकोमा अत्यन्तै हर्षित, यति हर्षित छौँ हामी जहाँ साध्य छैन। पुनः यसरी काठमाडौँबाट अन्य दाजुभाइहरू पनि यो ठाउँमा आइदिएदेखि अति खुसी हुने थियौँ र राम्रो हुने थियो भन्ने लाग्दछ मलाई। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय हजुरबा भन्नुपर्छ पर्नलाई त, काठमाडौँबाट आउनु भएको छ। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ। उहाँहरूले पनि के भन्नुहुन्छ त कुल पूजाको बारेमा? यो हाम्रो पिता पुर्खाको पालादेखि कुलायन देवताको पूजा गर्दै आएको, बिचमा अलिकति हामी मादिबाट निस्केका दाल परिवारहरू कोही कता हुँदै गएर छिन्नभिन्न भइरहेका थियौँ। यसपल्ट यहाँ विराटनगरका दाजुभाइहरूले हामीले मादिमा पहिले जसरी हाम्रा पिता पुर्खाले गर्नुभएको थियो त्यहीको जस्तो गरेर त्यही संस्कार त्यही परम्परालाई कायम राख्दै यहाँ गर्नुभएकोमा हामी उपत्यकाका मादी दाल परिवारबाट यहाँ सहभागी हुन आएका छौँ। यसले चाहिँ हाम्रो खास गरी कुलायनको पूजा गर्नु, देवाली पूजा गर्नु भनेको चाहिँ आफ्नो कुलको संरक्षण गर्नुको निम्ति चाहिँ यो गरिन्छ। उन्नति प्रगतिको निम्ति चाहिँ आशीर्वाद मागिन्छ। त्यही कार्यक्रमहरू चाहिँ यहाँ भएको छ। यसले हाम्रो सम्बन्धलाई चाहिँ अझ प्रगाढ अगाडि बढाएको छ। मलाई साह्रै खुसी लागेको छ। मेरो नाति नातिना पुस्ताहरू मैले आज चिन्न पाएँ, यसले मलाई धेरै खुसी लागेको छ। यही नै हो कुल देवताको आशीर्वाद भन्ने मलाई लाग्छ। कुलायन देवताले हामी सबैको रक्षा गर्नु। जय हो। कुल देवता चाहिँ हाम्रा पिता पुर्खाहरूले गरेको जस्तो देखेको मात्रै थियो। अब यहाँभन्दा अगाडि विराटनगर हुँदाखेरि सहभागिता त उहीँबाट भइरहेको थिएँ। अब यस वर्ष चाहिँ आफै उपस्थिति हुनु पर्यो भन्ने धारणा गरिरहेको थिएँ। यसमा अब मेरो जेठो दाजुले पनि र भाउजूले पनि सहभागी हुने, लुम्बुक चढाइदिउँ। हरिहर दाहाल र बिन्दु अधिकारीले पनि हाम्रो तर्फबाट भेटी पनि र बोका पनि पूजा गरिदिनु भनेको हुँदाखेरि म आफै र मेरो श्रीमायालाई पनि लिएर सँगै आएर उनलाई कुल पूजा बारेमा जान्ने मौका, देखाउने मौका पाएँ। कुल देवताको जय होस्। हाम्रो यो कुल पूजा देवाली यो वर्षको जुन सञ्चालन गरिरहेका छौँ यहाँनिर, यो सञ्चालन गर्ने क्रममा समितिमा रहेर, समितिको अध्यक्ष यता सूर्य, अनि समितिमा रहेर एकदमै बढी खटिने यो टिम सबैले आफ्नो एउटा जिम्मेवारी लिएर काम गरिरहेको थियो। अहिले यो जति पनि यो व्यवस्थापन भइरहेको छ, टेन्टको कुरा भयो, यता पकवानको कुरा भयो, उता सामानहरू जुटाउने कुरा भयो, यो पैसा सङ्कलन गर्ने कुरा, सबै काममा यी मान्छेहरूको योगदान छ। उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ सानो दाहाल, कृष्ण प्रसाद दाहाल, सबैले सानो भनेर चिन्छन्। सचिव, यो समितिको सचिव सुरेश दाहाल, उसले बाहिर पछाडि यो ब्याग उसले छोड्न सकेको छैन। अहिले पनि यो ब्यागमा पैसा उठाउनेदेखि लिएर धेरै कुरा, कोषाध्यक्ष होइन, कोषाध्यक्ष पनि सचिव प्लस कोषाध्यक्ष दुइटै जिम्मेवारी उसले गरिरहेको छ। राजेशले त अझै भन्ने हो भने यो जग्गा जतिखेर कमल काकाबाट पास हुँदै थियो त्यो बेलामा हामीलाई पैसा चाहिएको थियो जग्गा पास गर्नका लागि। त्यो सबै संयोजन गर्नेदेखि लिएर 1 लाख जति पैसा जुटाउनु पर्ने थियो, त्यो सबै जुटाउने काममा लागेको मान्छे राजेश। अनि त्यो जग्गा पास गर्न जाँदाखेरि मालपोत जाने प्रतिनिधि पनि ऊ नै हो होइन। त्यहाँदेखि अहिलेसम्म निरन्तर, अझ त्योभन्दा अगाडिदेखि नै हो, निरन्तर यो हाम्रो यो कुलको लागि लागिरहेको एउटा नौजवान। यता सुभाष, ऊ एक्समेन भन्छु म,
उसलाई किन यसमेन भने भाइ यसो गर्न पर्यो भने चाहिँ हुन्छ दाजु भन्ने के त्यो यसमेन हो। अनि जहिले पनि उसले नो चाहिँ अहिलेसम्म मैले सुनेको छैन र त्यो काम जिम्मेवारी भएको काम चाहिँ फटाफट गर्ने अहिले पनि खुब खटिरहेको छ। यतापट्टि रोशन, यो रोशन भाइलाई चाहिँ मलाई के लाग्छ भने यहाँ हामी जतिजना छौँ नि त्यो सबै एकापट्टि र उसलाई एक्लै एकातिर राखिदिनु भने उसको पल्ला भारी हुन्छ होला। त्यो त्यति खटेको छ, त्यति खट्ने के मतलब जस्तो यो टेन्टकै कुरा गर्ने हो भने करिब कति 70,000 80,000 भन्दै थियो, तर उसले कहाँ गएर उसको रिलेसनले 25,000मा यो टेन्ट टङ्गायो है। त्यस्तो के सबै यो टेन्टदेखि लिएर सबै व्यवस्थापन एकदम उसको रिलेसन चाहिँ सबैतिर, फेरि यो क्षेत्र भन्ने मात्रै होइन सबैतिर उसको त्यो किसिमको रिलेसन छ। त्यसैले अहिले यो सम्पन्न गर्नका लागि खटेका युवाहरू सबैलाई एकदम स्यालुटै गर्नुपर्ने खालको मान्छेहरू। नमस्ते, हामी चाहिँ आज दिवालीमा यहाँ कुलपूजाको लागि उपस्थित भएका छौँ। एकदम रमाइलो लागिरहेछ। यहाँ कमल काकाहरूले जग्गा दिएर कुलदेवता चाहिँ यहीँ बस्नुभएको छ भन्ने महसुस भएको छ। योभन्दा अगाडि मादीमा हुँदाखेरि पनि म दिवालीमा गएको थिएँ। अब त्यहाँ पनि धेरैजनासँग भेटघाट भयो। यो भनेको तेस्रोचोटि म यहाँ उपस्थित भएँ। अब यो कुलपूजा भनेको चाहिँ अब भ्याउँदा गर्ने नभ्याउँदा नगर्ने, आज यसपालि मन लागेन भन्ने कुरा हुँदैन। यो चाहिँ हामीले भनौँ न बन्धनै परेको जस्तो गरेर हामी यसलाई चाहिँ राम्रोसँग गर्न सक्छौँ। कुलदेवताले हामी दाहाल परिवारको सबैको रक्षा गर्नुहोस्, एकदम सही बाटो दिनुहोस्। हामी सबैले सोचेका कुराहरू राम्रोसँग पुगुन्। कुलदेवता भनेको धेरै शक्तिशाली हाम्रो भगवान हुनुहुन्छ, उहाँ देवी हुनुहुन्छ। हाम्रो चाहिँ अब रक्षा गर्नुहोस्, उद्धार गर्नुहोस् भन्न म चाहन्छु। काका नमस्कार। नमस्कार। उहाँ हुनुहुन्छ कोशराज दाहाल, साबिक मादी, पुस्ता नम्बर 17, हामी सबैको आदरणीय काका। र यो आज भइरहेको यो कुल पूजामा उहाँकै नेतृत्वमा हामी सबैले काम गऱ्यौँ। समिति त एउटा बन्यो, सूर्य कुमार दाहालको संयोजकत्वमा एउटा समिति त बन्यो, तर यो सबैको नेतृत्व चाहिँ आदरणीय काकाले गर्नुभयो। र उहाँले आज मात्रै होइन योभन्दा अघिल्ला देवालीहरूमा पनि काकाकै नेतृत्व थियो। एउटा कुल पूजामा त काकाले आफ्नै जग्गामा लु गरौँ भनेर भन्नुभएको थियो र त्यो काकाले सुरु गर्नुभएको त्यो अभियान अहिलेसम्म निरन्तर छ। दोस्रोचोटि हामीले यहीँ गरेका थियौँ र अहिले वास्तवमा काकाकै एउटा आग्रहमा कमलराज दाहाल काकाले 1.5 कट्ठा जग्गा यहाँ यस्तो ठाउँमा दिनु पनि भयो। त्यसैले काकासँग अलिकति थोरै संवाद गरौँ। काकालाई आज विगतदेखि मेहनत गरिराख्नु भएको थियो काकाले, आज आइपुग्दाखेरि आफ्नै यो कुलको जग्गामा देवाली गर्न पाइरहँदाखेरि काकालाई कस्तो अनुभूति भइरहेछ काका? यो हाम्रो मादी दाहालको कुल पूजामा प्रोत्साहन गर्ने मेरो स्वर्गीय श्रीमती मिना दाहाल हुन्। एक ठाउँमा यिनै मुरराज दाजुको घरमा एउटा कुनै कार्य थियो, त्यहाँ हामी गएका थियौँ। डोर्णाचार्य दाहाल, म, परशुराम दाहाल, तिनजना बसेर गफ गरिरहेकामा त्यो बेला मैले होइन यो हाम्रो मादिका दाहालकै तर्फबाट चाहिँ बोकाको बलि दिने कुल पूजा गरौँ भनेर कुरो उठाउँदा लु अब तिमीले पहल गर, हामी पनि पछि लाग्छौँ भने उनीहरूले। र मेरै घरमा मिटिङ बसेर मेरो श्रीमतीले भित्रबाट किन अरूतिर खोज्नुहुन्छ, यहाँ हाम्रो जग्गा देखाउनुहोस्, हुन्छ भनेदेखि हाम्रै जग्गामा गर्ने भनेपछि आफ्नो जग्गा देखाइयो। पहिलो देवाली मादिका दाहालले नै पहल गरेर बोकाको देवाली गरेको त्यही देवाली हो, त्यो मेरै जग्गामा गरेको हो, मेरै श्रीमतीको पहलले गरेको हो। अहिले उनी स्वर्गीय भएको 2 वर्ष भयो। त्यही पहिलो देवालीलाई फलो गरेर यी भतिजाहरूले धेरै सहयोग गर्छन्। बोल्ने मात्रै म बोल्छु, काम यिनीहरू गर्छन्। सूर्य कुमार, रामकुमार, अरू भतिजाहरू पनि काम उनीहरू गर्छन्। धेरै कुरालाई हाइलाइट गरेर भाइ कमलराज दाहालले यहाँ 1.5 कट्ठा जग्गा पनि दिए कुल पूजालाई। अहिले हामी यसलाई अब अर्को सालसम्म, अर्को पल्टसम्म कुल थान बनाउने योजनामा हामी छौँ। म यसैमा काकालाई कुरा गरिहालेँ। हाम्रो केही समय अगाडि एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा यहाँको पूर्वाधार निर्माण गर्नका लागि भनेर
स्वैच्छिक रकम सङ्कलन गरौँ बन्धुहरूबाट भन्ने कुरा भएको थियो र त्यतिखेर सबभन्दा पहिले काकाले नै मेरो तर्फबाट 20,000 भनेर पहिलोपटक बोल्नु भएको थियो, जुन कुरा यहाँ ब्यानरमा पनि छ। त्यसपछि मैले बोलेँ म 10,000 दिन्छु भनेर बोलेँ। त्यस्तै बोल्नेमा शालिग्राम दाहाल, हाम्रो कमल काका लगायत धेरैजनाले बोल्नु पनि भएको छ र कतिले दिनु पनि भएको छ। अरूले पनि दिने तयारी गरिराख्नु भएको छ। भोलि यहाँ संरचना बनाउने कुरामा त्यो छ। अब यसलाई कसरी सङ्कलन गरेर कस्तो संरचना बनाउने सोच बनाउनु भएको छ काका? हजुरको निर्देशन कस्तो हुन्छ? अहिले भर्खरै काकाले भन्दै हुनुहुन्थ्यो अब अर्को वर्षसम्ममा, अर्कोपल्टको दिवालीसम्ममा हामीले यहाँ संरचना बनाउने भनेर। काकाकै शब्द मैले यदि सापट्टि लिने हो भने यहाँ एउटा मण्डप बनाउनु पर्ने छ होइन काका? त्यसपछि अरू के बनाउनु पर्ने देखिन्छ? वरिपरि कम्पाउन्ड घेर्ने, यसमा माटो फिलिङ गर्ने, अग्लो बनाउने, यो होटो छ अग्लो बनाउने, विन्ध्यवासिनी विन्ध्यवासिनीको स्थायी मन्दिर। यस्तो पनि हुन्छ कतिपय बन्धुहरूले म चाहिँ एउटा मन्दिर बनाउँछु भन्ने चाहना राख्नुभयो भने बन्धुहरूले यो ठाउँ एकदमै उपयुक्त छ। विराटनगरको यहीँनिर नोबेल हस्पिटल छ, नोबेल हस्पिटलको यहीँ नजिकै यो प्राइम लोकेसनमा छ। विराटनगरबाट 5 मिनटको पनि लाग्दैन यहाँ आइपुग्नका लागि गाडीमा। त्यति नजिकको ठाउँमा एउटा कुल मन्दिर बनाउने, विन्ध्यवासिनी देवीको मन्दिर यदि कसैले चाहना राख्नु भने एक्लै बनाउँछु भन्नुभयो भने हामी स्वागत गर्नुपर्छ। डोलीमा चढाएर ल्याउनुपर्छ। हो। अनि त्यसपछि यहाँ ट्रस एउटा बनाउनु पर्ने छ। अर्कोपल्ट यस्तो त्रिपालमा नबसौँ भन्ने पनि चाहना छ होइन? थान अहिले अस्थायी बनाइएको छ, स्थायी बनाऊ भन्ने छ होइन काका? त्यसका लागि पनि बन्धुहरूले ल म थान बनाउँछु भन्ने बन्धुहरू हुनुहुन्छ भने वेलकम। ट्रस बनाइदिन्छु भन्ने बन्धु हुनुहुन्छ वेलकम होइन? मन्दिर बनाउँछु भन्नेहरूलाई एकदम हटली वेलकम। यसै मार्फत हामी सन्देश दिन चाहन्छौँ कि बन्धुहरू आउनुहोस्। हजुर, सबै बन्धुहरूको साझा प्रयत्नबाट हामी यो विराटनगरको यो लोकेसनमा हामी दाहालहरूको एउटा कुल धर्म परम्परा, फेरि यो दाहाल भनेर अहिले यो ठाउँको मात्रै भन्ने कुरा भएन, विश्वभरिका दाहालहरूको यो साझा एउटा धार्मिक थलोको रूपमा विकास गरौँ। सबैले हातमा हात बढाउनुहोस् होइन? त्यही होइन काका हामीले गर्ने आह्वान? हाम्रो यो कुल थान बनाउने इत्यादि कुरामा जति अहिले चर्चा भयो, यसलाई हाइलाइट गर्न, सबै विश्व सामु पुर्याउन हाम्रो कुलवधु रञ्जना दाहाललाई सहृदय धन्यवाद दिँदै यसलाई चाहिँ यस कुरालाई एकदम हाइलाइट गरेर सबैतिरका दाहाल बन्धुलाई पुर्याइदिन अनुरोध गर्दछु बुहारीलाई। रोशन लिएर गइसक्यो। रोशन भनेको हाम्रो तपाईँहरूकै रोशन? कति रोशन? हजुरहरू सब अर्गनाइज टिमलाई हाम्रो तर्फबाट सल्युट छ। एकदम हाम्रो पनि सल्युट। हजुरहरूले गर्दा हामी यो ठाउँमा आउने अवसर मिल्यो। थ्याङ्क यू सो मच हजुरहरू होल टिमलाई।